राजनीतिक संरक्षणमा भएको नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्लो समय निकै चर्चामा छ नेपालीलाई भुटानी शरणार्थी भन्दै अमेरिका लैजाने आश्वासन दिँदै अरबौँ रुपियाँ ठगी गर्ने गिरोहबारे खुलासाहरू भइरहेका छन् ठगी प्रकरणमा हाई प्रोफाइलहरूको पनि नाम जोडिएको छ यो प्रकरणमा पक्राउ परेको सङ्ख्या दस पुगेको छ एक रिपोर्ट नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा भएको ठगी प्रकरणमा हाई प्रोफाइलहरूको पनि नाम जोडिएको छ ठगी गरेको आरोपमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व मन्त्री एवं सांसद टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी केशव दुलाल सानु भण्डारी टङ्ककुमार गुरुङ सागर राई र सन्देश शर्मालाई प्रहरीले पक्राउने गरेको छ घटनामा जोडिनुभएका पूर्व उप प्रधानमन्त्री तथा एमालेका सचिव टोपबहादुर राईमाझी इन्द्रजित राईका छोरा निराज राई र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा फरार हुनुहुन्छ नक्कली भुटानी शरणार्थी बनाएर झन्डै नौ सय जनालाई ठगी गरेको र प्रति व्यक्ति दस लाखदेखि पचास लाख रुपियाँसम्म रकम उठाएको प्रहरीको प्रारम्भिक आकलन छ यो प्रकरणमा नेपालीलाई भुटानी शरणार्थी भन्दै अमेरिका लैजाने आश्वासन दिँदै अरबौँ रुपियाँ ठगी गर्ने गृहबारे खुलासा भइरहेका छन् पूर्व गृहमन्त्रीद्वय रामबहादुर थापा बादल बालकृष्ण खाँड पूर्व गृह सचिव एवं अख्तियारका प्रमुख प्रेमकुमार राई खाँडपत्नी मन्जु खाँड काङ्ग्रेस सभापति शेरबहादुर देउबापत्नी आर्जु राण लगायतको पनि नाम मुछिएको छ पीड़ित र बिचौलिया बिचको अडियो सार्वजनिक भइरहेको छ प्रमाण संकलनको प्रयास भइरहेको र पुष्टि भएमा जो कोही कानुनी दायरामा आउने प्रहरीको दाबी छ यो प्रकरणलाई गम्भीर रूपमा छानबिन गर्नुपर्ने माग संसददेखि सडकसम्म उठेको छ यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न यस यसबिचमा मुद्दा मिलाउनका लागि राजनैतिक नेतृत्व तहबाट समेत चलखेल हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन ठगी प्रकरणमा नाम जोडिसकेपछि स्वयं व्यक्ति अनि सम्बन्धित पार्टीहरूले अनुसन्धानमा बाधक बन्दैनौ भनेर सार्वजनिक प्रतिबद्धता जनाए पनि भित्रभित्रै उल्टो रणनीति बनाइरहेको केही नेताहरूको गतिविधिले पुष्टि नै गरेको छ पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दहार प्रचण्डसँग आश्चर्यजनक रूपमा भेटवार्ता गरिरहनु भएको छ यो प्रकरणले त सत्ता र प्रतिपक्षी दलका नेताहरू निकै नजिकिनु भएको छ शरणार्थी प्रकरण चर्किरहेका बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ तर प्रधानमन्त्री प्रचण्डले ठगी प्रकरणमा जोडिएका जो कोहीलाई कारवाही गर्ने सार्वजनिक रूपमा चेतावनी दिँदै आउनु भएको छ मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन अहिले त्यो प्रक्रिया सुरु भएको छ यो सुरुवात मात्रै हो यो टेलर मात्रै हो हेर्दै जानु सिँगै फिल्म देखिन्छ सिँगै फिल्म देखिनेवाला छ त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान् ठुल्ठुला दबाबहरू आउलान् धम्कीहरू होलान् धेरै चिजहरू सक्छ यो बिचमा तर हाम्रो उत्पीडित वर्ग समुदाय हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी दबाब र धम्कीको सामना गरिनेछ म तपाईँहरूसँग यही अपिल विशेष रूपले गर्न चाहन्छु प्रधानमन्त्री प्रचण्डले कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन यो ट्रेलर मात्रै हो सिङ्गै फिल्म देखिनेवाला छ भनेर ढाडस त दिनुभएको छ उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि प्रचण्डसँग तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ भनेर प्रश्न सोधिरहनु भएको छ ओलीले प्रधानमन्त्री त भ्रष्टलाई जोगाउने र आफ्नो पार्टीलाई फसाउने खेलमा लागेको आरोप नै लगाउनु भएको छ टेलर हो सारा फिल्ममा भन्न चाहिँ कतिवटा अब नक्कली भुटानी शरणार्थी प्रकरणले हरेक भ्रष्टाचार र अवैध आम्दानीका लागि कर्मचारी र रा राजनीतिक नेतृत्व कसरी मिलेर अघि बढ्छ भन्ने संशय पैदा गरेको छ यो प्रकरणमा जोडिएका व्यक्तिलाई तत्काल कारवाही गर्ने आँट प्रचण्ड र उहाँ नेतृत्वको सरकारले गर्छ गर्दैन त्यो भने प्रतीक्षाको विषय बनेको छ राजनैतिक ब्युरो न्युज नेपाल टेलिभिजन काठमाडौँ